स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 5541 905 मा टेलिफोन सम्पर्क गरेर प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाब कार्यक्रमका दौरान नै हाम्रा अतिथिले दिइसक्नु भएको छ भने त्यस्ता खालका प्रश्न हामीलाई 5541 905 मा टिपाउने कष्ट नगर्नुहोला। विषयवस्तुतर्फ आज हामीले छानेको विषयवस्तु रहेको छ कोरोनाको नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ। कोरोना संक्रमणपछि अहिले लकडाउनको आज 43औं दिन रहेको छ र यस बीचमा उद्योग धन्दा कल कारखाना लगायतका धेरै जस्तो उत्पादनमूलक क्षेत्रहरू चाहिँ बन्द रहेका छन्। र गजबको कुरा के छ भने सेवा क्षेत्र जुन अहिले ठप्प रहेको छ त्यसले चाहिँ जीडीपीमा झन्डै 60% स्थान ओगट्ने गरेको छ र त्यसले गर्दाखेरि पनि अब अर्थतन्त्र चाहिँ चलायमान बनाउनलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। यसमा सरकारले अहिलेबाटै तयारी थाल्नुपर्छ भनेर अर्थविदहरूले सुझाव दिइरहेका छन्। गजबको कुरा के हो भने भारतले 22 अर्ब डलर बराबरको चाहिँ प्याकेज घोषणा गरिसकेको छ। अमेरिकाले पनि 2000 अर्ब डलर बराबरको प्याकेज घोषणा गरिसकेको छ। तर हामी कहाँ भने यो अब जुन यो पोस्ट कोरोनाको निड असेसमेन्ट गर्ने कुरा पनि गरिएको सुरु भएको छैन र प्याकेजको पनि कुनै घोषणा भएको छैन। यद्यपि अब संसदको वर्षीय अधिवेशन वा भनौँ बजेट अधिवेशन सुरु हुँदैछ, सायद त्यसमा केही छलफल हुन्छ कि भनेर हामी आशा गर्न सक्छौँ। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर शङ्कर शर्मा। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब सुरुमै भनौँ न, यो अब कोरोनाको प्रभाव चाहिँ नेपालको अर्थतन्त्रमा पर्छ भन्ने कुरा त त्यो अब जगजाहेरै भइसक्यो होइन। तर त्यसको लागि जुन खालको अब अलर्टनेस देखिनु पर्ने थियो त्यो देखिएन सरकारमा भनेर भन्छन्। तपाईँको विचारमा के हो खासमा? अब तपाईँले भन्नुभएको कुरो ठिक हो। अब पहिलो कुरो त के भने अब सरकारले पनि के भनिरहेछ भने यो चैतसम्म त व्यापार व्यवसायहरू चलिरहेथे, सबैले चाहिँ रोजगारीहरू पनि पाइरहेथे। त्यस कारणले चैतसम्मको हामीलाई त्यति समस्या नभएको हुनाले वैशाखदेखिको लागि हामीले काम गर्नुपर्ने हो भनेर कुरा चाहिँ भएको हो। तर अब सबभन्दा ठुलो कुरो त अहिलेको हाम्रो ज्वलन्त उदाहरण हेर्ने हो भने यो राहतको कुराहरू किनभने यो लकडाउनले गर्दाखेरि झन्नै नेपालमा 44 लाख मान्छेहरू त अनौपचारिक क्षेत्रमा काम गरिरहेछन् हैन। अब त्यसपछि औपचारिक क्षेत्रमा पनि झन्नै 20 लाख छन्। अब यो सबैको अहिलेलाई रोजीरोटी स्थगन अथवा गुमेको छ। अब त्यो खास गरी अनौपचारिक क्षेत्रमा काम गर्ने 44 लाख मध्ये केही कृषि क्षेत्रमा काम गर्ने र केही चाहिँ अलि माथिल्लो तहमा काम गर्ने हुँदै पनि हामीले रोजीरोटीको समस्या भएका झन्नै 25 लाख मान्छेलाई चाहिँ राहत चाहिँ तुरुन्तै दिनुपर्ने हो। अब सरकारले अहिले राहत चाहिँ 1 महिनाको लागि भनेर स्थानीय तह मार्फत दिने भनेर भन्यो। तर अब त्यसले पुग्दैन, किनभने अहिले चाहिँ फेरि सरकारले यसलाई कामसँग जोडेको छ। हुन त अब काममा समस्या के छ भने के काम गर्ने, त्यसको अनुगमन कसले गर्ने, त्यसको रजिस्ट्रेसन कसले गर्ने भन्ने कुराहरू छ। त्यसकारणले अहिले अलिकति राहतमै जोड दिनुपर्ने मैले देखेको छु र यो खास गरी अझ बजेट आउने बेलामा र बजेट आएपछि पनि नेपालमा अब यो समस्या छिटै समाधान हुने छाँट त्यति देखिँदैन। केही त आर्थिक गतिविधि चलायमान होलान्, तर होइन भने यो राहतको लागि हामीले एउटा ठुलो प्याकेज नै तयार गर्नुपर्छ र अहिलेदेखि नै। अब यो धेरै ठुलो कुरो पनि किन छैन भने अब यो 25 लाख मान्छेहरूलाई सरसर्ती सरकारले दिएको 3000 रुपियाँको खाद्यान्नको प्याकेजको कुराहरू गर्ने हो भने झन्नै महिनाको 7 अरब रुपियाँ खर्च हुन्छ। तर त्यो भनेको त्यति ठुलो कुरा चाहिँ होइन। तर त्यसलाई पहिलो प्राथमिकता दिएर अगाडि जानुपर्छ। अब त्यसमा चाहिँ एउटा समस्या के देखिएको छ भने हामी राहत लिने मान्छे पहिचान गर्न सक्दैनौँ। स्थानीय तहमा पनि नसकेको कुराहरू धेरै सुनिएको छ, देखिएको छ र जमिनदारले पनि लिने र एउटा दुईटा गाविसहरूमा त कस्तो पनि आयो भने सबैलाई राहत दिनुपर्ने कुराहरू पनि देखियो त्यहाँ। त्यस कारणले त्यो स्थानीय तह चाहिँ अलिकति सुदृढ भएर उनीहरूले कसले राहत पाउने हो कसले पाउने होइन भन्ने कुराहरू छानबिन गरेर सबै पोलिटिकल पार्टीको मान्छेलाई राखेर गर्न सक्ने हो भने मलाई लाग्छ यसलाई अगाडि लान सकिन्छ। अब औपचारिक क्षेत्रको कुराहरू गर्दाखेरि अब सरकारको यसमा दुईटा धारणा छ। एउटा चाहिँ के भने
कुनै कुनै उद्योग धन्दा त चलिरहेछन्, तिनीहरूलाई हामीले किन दिनु पर्यो भन्ने कुराहरू हो। त्यो हुँदाहुँदै पनि मलाई के लाग्छ भने औपचारिक क्षेत्रमा काम गर्ने रजिस्टर कर्मचारीहरू अब तथ्याङ्कको रूपमा हेर्ने हो भने 20 लाख होला, तर सरकारलाई ट्याक्स तिरेको मान्छेहरू हेर्ने हो भने त्यसको आधा मात्रै हुन्छ। अब त्यसलाई पनि अहिले तुरुन्तैको लागि सरकारले खास गरी यो सञ्चय कोष र यो अवकाश कोषमा अलिकति त सरकारले दिएको हो 1 महिनाको लागि, होइन, 19 करोड रुपियाँ। तर यो चाहिँ सबैलाई दिन सक्ने र न्यूनतम ज्यालाभन्दा कम नहुने गरी अलिकति यो इम्प्लोयरलाई पनि नेगोसिएसन गर्न दिने, होइन, इत्यादि कुराहरू गर्यो भने मलाई लाग्छ सरकार, निजी क्षेत्र र श्रमिकहरू, होइन, रोजगारी पाउने मान्छेहरू सबै मिलेर गर्यो भने मलाई लाग्छ तलबहरूको पनि त्यति ठुलो समस्या हुँदैन। तर पहिलाकै जस्तो हामी तलब, भत्ता, अवकाश कोष, सामाजिक सुरक्षा सबै पाउँछौँ भन्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ भने। डाक्टर साहब, जस्तो अब एउटा कुरा जस्तो अब अहिले सरकारले के भनेको छ भने यो अहिले पछिल्लो समय कोरोनाको चाहिँ हुनको लागि भनेर चाहिँ 3 अर्ब 42 करोड रुपियाँ चाहिँ खर्च भइसकेको छ भनेर सरकारले भनेको छ, होइन? हजुर। तर अब त्यसमा फेरि अर्को चाहिँ जोड्नुपर्ने कुरा के भने झन्डै दैनिक ज्यालादारीमा काम गर्ने संख्या चाहिँ नेपालमा 18 लाखको हाराहारीमा छ भन्ने एउटा तथ्याङ्क पनि छ। हजुर। त्यो वर्ग चाहिँ लाई अब यो 3 अर्ब 42 करोडले समेटेन अथवा के हो खासमा? हाम्रो प्राथमिकता कतापट्टि हुनुपर्ने थियो पहिला? अहिले चाहिँ त्यो 18 लाखलाई यसले समेटेन। किन समेटेन भने अब यो भनौँ न, अब हामीले सरसर्ती हिसाब गर्दा र सरकारले पनि हिसाब गरिरहेछ 7 अरब रुपियाँ जति महिनाको लाग्छ भन्ने कुराहरू छ। त्यसमा त्यो 7 अर्ब रुपियाँ त सरकारले अहिले खर्च गरेको छैन, केन्द्रले पनि दिएको छैन। अहिलेलाई त के भन्यो भने स्थानीय तहले नै यसलाई व्यवस्थापन गर्ने भनेर खालि स्थानीय तहमा दिएको पैसा राहतमा खर्च गर्न पाउने मात्रै भन्यो। र अहिले दोस्रो पटक आएको कुरामा चाहिँ अहिले 2 अरब रुपियाँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा रोजगार दिने, तर रोजगार नलिने मान्छेहरूलाई चाहिँ त्यसको 25% मात्रै दिने भन्दाखेरि वास्तवमा 25% भनेको त खासै ठुलो रकम होइन, त्यसले त राहत पनि पुग्दैन। र दोस्रो कुरो के हो भने अहिले काम दिनको लागि अब भनौँ न लकडाउनले गर्दाखेरि मान्छेहरूको आवत जावत भइरहेको छैन, ठेकदारले काम गर्दैनन्, स्थानीय तहमा पनि त्यो माहौल छैन। त्यसकारणले अहिलेको परिस्थितिमा र सायद बजेट डिक्लेयर गरिसकेपछि पनि होला केही समयलाई चाहिँ यो राहतको कार्यक्रमहरूलाई कन्टिन्यू गर्नुपर्छ, रोजगार कार्यक्रमलाई पनि अगाडि लिएर जानुपर्छ। तर अब सरकारले भनेको त्यो 3 अरब 4 अरब रुपियाँले त खासै केही हुनेवाला चाहिँ छैन। अब यो स्वास्थ्य क्षेत्रमा चाहिँ हो, स्वास्थ्य क्षेत्रमा चाहिँ अर्जेन्टली दिनुपर्ने कुराहरू 3-4 अरब रुपियाँ छ। अब युरोपियन युनियनले पनि 10 अरब रुपियाँ अहिले थपेको छ। अरू विदेशी दात्री संस्थाहरूले पनि खास गरी स्वास्थ्य क्षेत्रहरूमा थपेका छन्। अब त्यो क्षेत्रमा प्रायोरिटी दिएर सरकारले त्यसमा खर्च गरिरहेको होला, होइन? तर मलाई लाग्छ राहतको कुराहरूमा चाहिँ सरकारले अहिलेसम्म त्यसरी खर्च गरेर चाहिँ देखिएको छैन। डाक्टर साहब, अब एउटा कुरा, अब हाम्रो बजेट खर्च गर्ने चाहिँ टेन्डेन्सी हेर्ने हो भने अब विकास खर्च 25% हाराहारी मात्रै भएको छ भनेर सरकारले भन्दैछ, होइन? अब यहाँले भन्नुभएको जस्तो स्थानीय तहहरू त्यति सक्रिय भएर राहतमा चाहिँ लागिरहेछन् भने उनीहरूको सक्रियता अझ बढाउनलाई यो सांसद विकास कोष जुन छ नि त्यसमा रहेको पैसा खारेज गरेर स्थानीय तहहरूलाई दिन सकिँदैन हो? अहिले त अब यस्तो हो, अब अहिले त मलाई लाग्छ खर्च नभएका कुराहरू अब राजस्व पनि आइरहेको छैन। अब अहिलेको हिसाब हेर्दाखेरि झन्नै मलाई लाग्छ 50% राजस्व, 53% राजस्व मात्रै उठेको छ। अब पनि उठ्न सक्ने सम्भावना धेरै देखिँदैन र अर्को साललाई पनि हामीलाई त्यही नै समस्या होला। त्यही कारणले गर्दाखेरि अब यो खास गरी साधारण खर्चसँग सम्बन्धित कुराहरू, हुन त केही कुराहरू सरकारले गरेको पनि छ, नयाँ नियुक्तिको कुरा, भर्ना, खरिद, भ्रमण, होइन, अनुत्पादक खर्चहरू, गाडीहरू खरिद गर्ने कुराहरू, अब सांसद कोषको कुराहरू। अब सांसद कोषले अहिले कहाँ काम गर्न जाने, त्यसकारणले त्यो सांसद कोषलाई पनि यता लिएर आउने कुराहरू र जे जति सकिन्छ हामीले। र अब हामीले पहिला एकचोटि यो कोसिस पनि गरेका थियौँ, एकचोटि करिब 30% प्रोजेक्टहरू जुनले रोजगारी दिँदैन, जुन चाहिँ त्यति उत्पादकत्व पनि दिँदैन, अनुत्पादक क्षेत्रमा बढी गएको छ, त्यस्ता कार्यक्रमहरू खारिज गर्ने, होइन, अथवा स्थानीय तहलाई हस्तान्तरण गरेर हाललाई त्यस्ता कार्यक्रमहरूलाई चाहिँ स्थगन गर्ने। ती कार्यक्रमहरू गरेर मलाई लाग्छ पहिलो कुरो त अहिले सरकारले राहत र रोजगारीको कुराहरूलाई नै अगाडि बढाउनुपर्छ। अब त्यसमा अलि ढिलो भइसकेको छ र अब आउने आर्थिक वर्षमा त मलाई लाग्छ हाम्रो बजेटको फोकस नै राहत र रोजगारी हुनुपर्छ। हुन त अब हामीले यसको अर्थ यो होइन कि कोरोना भाइरसको प्रभाव भइरहला, होइन, तर हामीले एउटा के विचार गर्नु पर्यो भने यो इम्प्रुभ होला, राम्रो होला, त्यो आफ्नो ठाउँमा छ।
तर भएन भने के गर्ने भन्ने हिसाबले हामीले आफ्नो बजेट र प्रायोरिटीहरूलाई चाहिँ त्यसै अगाडि लग्यो भने अलिकति सजिलो होला भन्ने मलाई लाग्छ। होइन भने पछि फेरि हामीलाई त्यो स्रोतहरू जुटाउन गाह्रो हुन्छ। यो बजेटकै प्राथमिकताको कुराकानी गर्दा नि डाक्टर साहब, अब जस्तो अब अहिले पर्यटन, ट्राभल र मनोरञ्जनलाई चाहिँ सबभन्दा बढी यो कोरोना भनौँ न पोस्ट कोरोनाले हिट गर्छ भनेर भनिरहँदाखेरि त्यो क्षेत्रमा झन्डै 2 खर्बको ऋण चाहिँ त्यो क्षेत्रले बोकेको रहेछ। अब त्यो 2 खर्बको ऋण उकास्ने भने अब यो तत्कालै यिनीहरू पर्यटन, ट्राभल र मनोरञ्जन त तत्कालै फेरि त्यो रिभाइभ हुन सक्ने सम्भावना पनि छैनन्। अब बजेटको प्राथमिकताको कुराकानी गर्दाखेरि अब यो हाम्रो अब सेवा क्षेत्रमा जुन 60% हाराहारीमा चाहिँ जीडीपीको ओगट छ भनेर भनिरहेछन् नि, यिनीहरूलाई रिभाइभ गर्नलाई चाहिँ के हुनुपर्छ प्राथमिकता खासमा सर? अब पहिलो कुरो त अब यो होटेल र खास गरी पर्यटनसँग सम्बन्धित बिजनेस त अब झन्नै मलाई लाग्छ 8-9 महिना झन्नै 1 वर्षसम्म खासै त्यो रिभाइभ हुन सक्ने सम्भावना छैन। त्यसको 2टा कारण छ। एउटा त के भने हाम्रो देशमा कोरोना भाइरसको प्रभाव कम भए पनि छिमेकी राष्ट्रमा हुनु पर्यो, युरोप अमेरिकामा हुनु पर्यो, अनि मात्रै मान्छेहरूको आवत जावत बढ्न सक्छ। अनि दोस्रो कुरो के छ भने अब अहिले त यो आर्थिक समस्याले गर्दा संसार नै आक्रान्त छ। युरोपियन कन्ट्री, अमेरिकन कन्ट्री, अमेरिका, इन्डिया, चाइना सबैको इकोनोमिक ग्रोथ घटेको छ, नेगेटिभ भएको छ, क्रय शक्ति घटेको छ। त्यसकारणले गर्दाखेरि मान्छेको कोरोना भाइरसको समस्या समाधान भए पनि भ्रमण गर्ने मान्छेहरू एकदमै कम हुन्छ अब आउने 1 सालको लागि। त्यसकारणले अब सरकारले गरिदिने भनेको कुराहरू त के हो भने अब अहिले श्रमिकहरूको रोजगारीको कुराहरू आइरहेछ। त्यसमा होटेल व्यवसायीहरूले एउटा प्रस्ताव पनि गरेका छन्। उनीहरूले अहिले चाहिँ 6 महिनाको लागि पुग्न सक्ने गरी मिनिमम ज्याला पुग्न सक्ने गरिकन त्यो फन्डबाट हामी दिन पाऊँ र अलिकति नेगोसिएसन पनि गर्न पाऊँ, किनभने अहिले काम भएको छैन, होटेलको तालचा लागिरहेछ। त्यसकारणले त्योभन्दा पछिको कुरा हामी हेरौँला, सरकारले पनि केही सहयोग गर्नुपर्छ भनेको छ। त्यसकारण त्यो कुराहरूलाई अलिकति छुट दिनुपर्ने देखिन्छ। दोस्रो कुरो भनेको के हो भने अब उनीहरूले तिर्नुपर्ने कुराहरूमा पनि सरकारले अब पोहोर उनीहरूले तिरेको ट्याक्स अनुसारको अब अलिकति एउटा ब्याङ्किङ सेक्टरमा क्रेडिट नोट भन्ने कुराहरू पनि छ। त्यस्तो किसिमको ऋणहरू उनीहरूलाई दिएर पछि तिर्ने गरी, होइन, 2 वर्ष 3 वर्षमा तिर्न सक्ने गरिकन त्यस्तो किसिमको अलिकति सहुलियत दियो भने अहिले उनीहरूले तिर्नुपर्ने ब्याज, अहिले तिर्नुपर्ने ट्याक्स इत्यादिमा कम हुन्छ र त्यो पैसा चाहिँ श्रमिकहरूलाई कमसे कम मिनिमम वेजको लागि अगाडि लिएर जान सकिन्छ भन्ने हो। त्यसको साथसाथै अब सरकारले हुन त यसमा अलिकति फर्मल सेक्टरमै काम गर्ने होटेल सेक्टरमा चाहिँ 4 लाख मान्छेहरू देखिन्छ। त्यो 4 लाखहरूको लागि चाहिँ भनौँ न अब एउटा 30%, 20 देखि 30% यो सञ्चय कोषको पैसा र तिमीहरू चाहिँ यो सोसियल सेक्युरिटी फन्डमा दर्ता पनि हुन आऊ र तिमीलाई म यति पैसा पनि दिन्छु भने कमसेकम मिनिमम वेजसँग सम्बन्धित कुराहरूमा सरकारको पनि सहयोग रहन्छ। त्यो भयो भने 1 वर्षसम्म केन प्रकारमा चाहिँ चलाउन सकिन्छ भन्ने मलाई लाग्छ। अब अन्य सेवा क्षेत्रको कुराहरू गर्दाखेरि चाहिँ अब क्रमशः अलिकति खोल्नुपर्ने, चलायमान गर्नुपर्ने र राहतकै प्याकेज मैले अघि भनिहालेँ झन्नै 25 लाखलाई राहतको प्याकेज दिनुपर्ने देखिन्छ। त्यसलाई अलिकति चलायमान गरेर 25% मात्र इकोनोमी हाम्रो चलायमान भयो भने पनि राहतको प्याकेज दिनुपर्ने मान्छेहरूको सङ्ख्या अलिकति घट्न सक्छ, सरकारको खर्च घट्न सक्छ। तर राहतको प्याकेज र यो रोजगारी कार्यक्रम चाहिँ अभिन्न अङ्गको रूपमा, पिलरको रूपमा अगाडि जानुपर्छ। अब व्यापार व्यवसाय, होटेल, रेस्टुरेन्टहरू पनि धेरै चल्नेवाला छैन, सपिङ सेन्टरहरू र सिनेमा हल चल्नेवाला छैन। तर व्यापार व्यवसायहरू अब एउटा चाहिँ के समस्या आइरहेछ भने खास गरी व्यापार व्यवसायमा अब अहिले आजकै दिनको कुरा गर्ने हो भने सुदूरपश्चिमाञ्चल अनि कर्णाली जानलाई ट्रक ड्राइभरहरू मान्छेहरू अहिले तर्सिरहेछन्। अब उनीहरूको लागि ढुवानी गर्ने हो भने अब हेल्थको इक्विपमेन्टहरू टेस्ट गर्ने कुराहरू, पिपीहरू दिनुपर्ने र यो ढुवानी सेवालाई चाहिँ एकदमै सुरक्षित, स्वास्थ्यको दृष्टिकोणले सुरक्षित बनाउनु पर्ने कुराहरू आवश्यकता देखिएको छ। त्यो भएन भने कृषि उपजहरू पनि बजारमा आउन सक्दैन, बाहिरबाट ल्याउने अब जस्तो भनौँ न अब अहिले कृषिको समय आयो, खेतीपातीको करिब 20% इनपुट्सहरू त बाहिरबाट ल्याउनु पर्छ। हाम्रो फर्टिलाइजर बाहिरबाट ल्याउनु पर्यो, होइन, बिउ बिजनहरू पनि कति बाहिरबाट ल्याउनु पर्छ, पेस्टिसाइड्सको कुराहरू हुन्छ, होइन, यावत कुराहरू हामीले बाहिरबाट ल्याउनु पर्ने हुनाले यो ढुवानी सेवालाई हामीले एकदमै सुचारू त्यसमा चाहिँ हेल्थ प्रोटोकल लगाउने र सुरक्षा दिने कामहरू चाहिँ
तत्काल गर्नुपर्ने पनि देखिन्छ। डाक्टर साहब, अब एउटा यो रोजगारको कुराकानी यहाँले उठाउनु भयो होइन। अब अर्को समस्या चाहिँ के हो भने जस्तो विभिन्न चाहिँ खाडी मुलुकदेखि लिएर अन्यत्र जानुभएका वैदेशिक रोजगारमा जानुभएका नेपाली कामदारहरू पनि अब उहाँहरूको रोजगार गुमेर स्वदेश फर्कने सम्भावना चाहिँ त्यति नै छ। अब उहाँहरूलाई अब कोरोना चाहिँ सङ्क्रमणबाट जोगिनलाई के गर्ने, क्वारेन्टिनमा राख्ने कुरा एउटा होला, तर यहाँ आइसकेपछि यो रोजगार उत्पादन गर्नुपर्ने र त्यसले फेरि रेमिटेन्सले चाहिँ जुन खालको हामीलाई टेवा पुर्याउँदै आएको थियो हाम्रो आर्थिक विकासमा, अब त्यो ठप्प हुँदाखेरि यो दुईटा मार पर्ने देखियो नि नेपाली अर्थतन्त्रलाई। अब त्यसमा चाहिँ कसरी चाहिँ पाउने पार? अब पहिलो कुरो त के हो भने त्यो धेरैजना अब नेपाली श्रमिकहरू फर्किने विचारमा हुनुहुन्छ र मलाई लाग्छ फर्किनु पनि हुन्छ होला। एउटा त अब यो कोरोनाको कारणले, दोस्रो चाहिँ इकोनोमिक रिसेसनहरू भइरहेको मिडल इस्टमा भएको कारणले पनि फर्किने कुराहरू देखिन्छ। त्यो होला अब दुईटा कुराहरू गर्न सकिन्छ। मलाई लाग्छ उहाँहरूलाई चाहिँ राहत दिने भन्दा पनि रोजगारदाता बनाउने। अब जस्तो उदाहरणको लागि भनौँ न, अब उहाँहरू चाहिँ फर्केर आएपछि उहाँहरूमा त्यो काम गर्ने एउटा जिल छ, अलिकति हार्डवर्क गर्ने चाहिँ काम एक्सपिरियन्स अनुभव गरिसक्नु भएको छ। त्यस कारणले उहाँहरूलाई चाहिँ एउटा व्यापक हाम्रो चाहिँ भोकेसनल ट्रेनिङको कार्यक्रमहरूमा लिङ्क गरेर भनौँ न करिब 1 देखि 2 लाख मान्छेहरूसम्मलाई हामीले ट्रेनिङ दिने व्यवस्था गरेर त्यसको साथसाथै सरकारले निर्व्याजी केही लोनहरूको पनि सुविधा गरिदिने हो भने उनीहरू आफै व्यवसायहरू सञ्चालन गर्ने, चाहे त्यो कृषिसँग सम्बन्धित होस् अथवा कृषिको केही प्रोसेसिङसँग सम्बन्धित कुराहरू होस् अथवा साना उद्योग धन्दाहरू होस्, उहाँहरू गर्न सक्ने क्षमता भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यहाँ ल्याउने कुरा, एउटा ट्रेनिङ रिफ्रेसरको कोर्स र अलिकति ऋण दिने, सहुलियतपूर्ण ऋण दिने कुराहरू। दोस्रो चाहिँ अब हुन त यति बेला निजी क्षेत्र पनि अलिकति आक्रान्त बनेको छ। त्यो निजी क्षेत्रहरूसँग नै एउटा भनौँ न लिङ्क गरेर उहाँहरूलाई चाहिँ त्यतातिर लगाएर निजी क्षेत्रलाई अलिकति केही समयलाई सरकारले उनीहरूको चाहिँ मिनिमम लेभलको वेज पनि सरकारले नै तिर्दिएर निजी क्षेत्रलाई फ्री एउटा लेबरको रूपमा, स्किल लेबरको रूपमा काम गर्न दिने हो भने उनीहरू चाहिँ अलिकति व्यवसायी हुन सक्छन् र उनीहरूले चाहिँ अलिकति इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छन् भन्ने हो। अब जहाँसम्म रेमिट्यान्सको कुरा छ, अब त्यो चाहिँ नेपालको इकोनोमीलाई ठुलो धक्का त्यसले ल्याउँछ। अब त्यसले ल्याएको धक्काबाट हाम्रो चाहिँ डिभ्यालुएसन हुन नपरोस् भन्ने उद्देश्यले गर्दाखेरि मलाई लाग्छ एउटा कुरा चाहिँ अब सरकारले पनि अहिले त्यही नै गरिरहेछ। विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, पूर्वाधार ब्याङ्कहरूबाट जुन लिने ऋणहरू हो त्यो त अब डलर टर्म्समा आउँछ। अनि दोस्रो के हो भने अब नेपालीहरूको विदेश भ्रमण पनि अब पक्कै पनि घट्छ। यो कोरोनाको कारणले गर्दाखेरि फ्लाइट्सहरू हुँदैन, बाहिर जान रिस्की हुन्छ, त्यसले पनि धेरै बचत गर्छ। सबभन्दा ठुलो अहिले हाम्रो यो चाहिँ फरेन एक्सचेन्ज खर्च हुने तेल हो। अब त्यसमा प्राइस चाहिँ निकै घटेको छ, आधाभन्दा बढी घटेको छ हामीले एक्सपेक्ट गरेको भन्दा। त्यसले धेरै सहयोग गर्छ होला। तर त्यो हुँदाहुँदै पनि हामीले यो देशमै उत्पादन हुन सक्ने सामानहरू, जस्तो मैले अघि कृषिकै कुरा गरौँ, कृषिभित्र पनि हाम्रो इनपुट्सको रूपमा 20% त बाहिरबाट आउँछ। ठुला उद्योगमा 80% बाहिरबाट आउँछ, साना उद्योगमा कम आउँछ। ती साना उद्योगहरूलाई हामीले प्रश्रय दिने, जसले इम्प्लोइमेन्ट पनि दिन्छ, जसले चाहिँ फरेन एक्सचेन्ज पनि उसलाई चाहिँदैन, जसले एक्सपोर्ट पनि गर्ने क्यापेबिलिटी राख्छ, त्यस्ता कुराहरूमा हामीले अलिकति जोड दिएर इम्पोर्टलाई अलिकति होइन, अब आयातलाई अलिकति केही रेस्ट्रिक्सन, खास गरी ट्यारिफ र नन ट्यारिफ ब्यारियरहरू लगाएर केही समयको लागि हामीले चाहिँ अलिकति आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई अलिक प्रश्रय दिनुपर्ने चाहिँ आवश्यकता देखिन्छ। अर्को कुरा अब हामीले अब चाहिँ ठुल्ठुला परियोजनाहरूमा हात हाल्न पनि अब हिचिचाउनु पर्ने खालको अवस्था आउन सक्छ भनेर भनिएको छ होइन। अब यसै बिचमा चाहिँ अब ठुलो परियोजनामा सहयोग गर्न भनेर जुन एमसिसी कम्प्याक्ट आएको थियो त्यसमा पनि अब अलमल जस्तो देखिया छ। अब यो बेला चाहिँ त्यो एमसिसी कम्प्याक्ट युज गर्ने चाहिँ के राइट टाइम आयो भनेर केही व्यक्तिहरूले भन्छन्। डाक्टर साहबको विचारमा के हो त्यो? अब यो त राइट टाइम त अहिले अगाडि नै आइसकेको थियो। अब यहाँ राजनीतिक झैझगडा र अब आन्तरिक पार्टीकै खिचातानीले गर्दाखेरि अलि ढिलो भएको छ। तर मलाई लाग्छ अब अहिले एउटा रिपोर्ट पनि आएको छ, त्यसमा परराष्ट्र मन्त्री को हैसियतले उहाँले केही नोट अफ डिसेन्ट लेख्नु भएको छ होइन, त्यहाँ जवाब दिने कोसिस गर्नुभएको छ। अर्थमन्त्री र अब एमसिसी को यहाँको हेडक्वार्टरले अमेरिकन एम्बेसीले त्यसको जवाब दिने पनि कोसिस गर्नुभएको छ। तर त्यसमा मलाई के लाग्छ भने त्यसमा पनि अझ केही समस्याहरू छ भने चिठी पत्रको आदान प्रदानद्वारा त्यो समस्या समाधान गर्न सकिन्छ र त्यसलाई यथाशीघ्र हामीले छिटो ल्यायौँ भने बाटोको कुरा, ट्रान्समिसनको कुरा र यो फेरि 5 वर्षमा सकिनुपर्ने हुनाले मलाई लाग्छ त्यसको फरेन एक्सचेन्ज पनि आउने र छिटो काम पनि हुने हुनाले त्यसले हाम्रो यो भनौँ न यो पुँजीगत खर्च
मा रोजगारी दिने कुराहरूमा त्यसले निकै धेरै ठुलो सहयोग गर्छ र त्यसलाई अलिकति चाँडो ल्याउन पायो भने राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी यो कोरोना संक्रमण पछिको नेपालको अर्थतन्त्र कस्तो हुन्छ र अब चाँडै सुरु हुन लागेको बजेट अधिवेशनकोमा जुन संवैधानिक व्यवस्था छ जेठ 15 मै बजेट ल्याउनु पर्ने सरकारलाई, त्यो बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा आज हामी कुराकानी गरेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। म टेलिफोन सम्पर्कमा रहनुभएका डाक्टर शङ्कर शर्माज्यूलाई टेलिफोन सम्पर्कमा अनुरोध गर्छु। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी कोरोना पछिको नेपालको अर्थतन्त्र र बजेटमा सरकारले प्राथमिकतामा राख्नुपर्ने विषयवस्तुको बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। इटहरीबाट नरोत्तम ढकाल सोध्नुहुन्छ, विभिन्न योजना सहित रकमान्तर गर्ने कुरा पनि उठिरहेको छ। यो सांसद क्षेत्र विकास कोषको रकम कोरोना रोकथामका लागि खर्च गरी अरू शीर्षकको बजेट रकमान्तर गर्दा हुन्छ कि हुँदैन भनेर सोध्नुहोस् उहाँ। अब सांसद विकास कोषको त धेरै कुराहरू नै भइसक्यो। मलाई लाग्छ त्यो गर्नु पनि पर्छ। सरकार अलिअलि तयार भएको जस्तो पनि देखिन्छ। त्यो बाहेक अब अनुत्पादक क्षेत्रहरूको कुराहरू सरकारले अहिले खर्च नगर्ने, त्यसलाई रकमान्तर गर्ने भन्ने कुराहरू छ। त्योदेखि बाहेक अब अहिले धेरै पुँजीगत खर्चहरू पनि खर्च भइरहेको छैन। अब साधारण खर्चहरू त धेरै जति खर्च हुन्छ, अब त्यो चाहिँ हाम्रो समस्या पनि त्यही हो। तर पुँजीगत खर्चहरू र स्थानीय तहमा गएको खर्चहरू पनि धेरै अहिले खर्च नभएको कारणले गर्दाखेरि यति बेर रकमान्तर गरेर रोजगारीका कार्यक्रम, राहतका कार्यक्रमहरू ल्याउनलाई नै त्यो हामीले गर्नुपर्ने हो। यो विदेशी धेरै देशहरूले दक्षिण एसियाका धेरै संसारका देशहरूले त्यो कुराहरू गरि नै सकेका छन्। हामीले पनि त्यसलाई अगाडि चाहिँ लिएर जानुपर्छ। मलेसियाबाट टिकाराम विश्वकर्मा सोध्नुहुन्छ, खाडी मुलुकमा 2 महिनादेखि काम ठप्प छ, उद्धारका लागि सरकारले पहलै गरेको छैन, अब स्वदेश फर्केपछि रोजगार सृजना गर्ला सरकारले भनेर हामी आश गरौँ भनेर सोध्नुहुन्छ। अब गाह्रो छ। नेपालमा सबैभन्दा ठुलो समस्या भनेको कार्यान्वयनको हो होइन। अब हामीले यो ट्रेनिङ दिने कुराहरू, ऋण दिने कुराहरू होइन, यो रोजगार परिषदको आफ्नै फन्डहरू पनि छ, त्यसलाई प्रयोग गर्ने कुराहरू त छ, गर्न सक्ने कुराहरू चाहिँ छ। तर अब हामीको सबैभन्दा ठुलो समस्या भनेको गभर्नेन्स र कार्यान्वयनको हो। तर यति बेर हामी सब एकजुट भएर अरू कुराहरूमा नलागिकन एकाग्र भएर बाहिरबाट फर्किने मान्छेहरूलाई ऋण दिने कुराहरू सजिलो बनाउने, ट्रेनिङको कुराहरू सजिलो बनाउने र उहाँहरूलाई चाहिँ एउटा त्यो रोजगारदाता परिषदको फन्ड प्रयोग गर्न दिने गरिकन अगाडि काम लिएर गर्न सकिन्छ, गर्नु पनि पर्छ। धनकुटाबाट खेमचन्द्र वस्ती सोध्नुहुन्छ, डामाडोल भएको ग्रामीण अर्थतन्त्रलाई सुधार गर्न सरकारले के कस्तो खालको बजेट ल्याउनु पर्ला भन्छ। अब ग्रामीण क्षेत्रमा त मलाई लाग्छ यसपालि सबभन्दा पहिलो कुरो यही कृषि क्षेत्र हो। अब हुन त अहिलेसम्म कहीँ सुनिएको छैन। अब यो फर्टिलाइजर, मल बिउहरू समयमै उपलब्ध गराउने गरिकन सबै ठाउँमा पुर्याउनु पर्यो। यसको लागि हामीले बजेट पनि डबल गर्नु पर्यो। त्योदेखि बाहेक अब ढुवानीको कुराहरू छ। मैले अघि पनि भने ढुवानी गर्नलाई मान्छेहरू मानिरहेको छैन। त्यो ढुवानी गर्नको लागि चाहिँ सरकारले अहिले यो हेल्थको प्रोटोकल बनाउने, अलिकति सुरक्षा दिने र अहिले 5 नम्बर प्रदेशमा यो कृषि उपजहरू बजारमा बेच्नको लागि एम्बुलेन्सहरू तयार गरेका छ 70वटा। त्यस्तै किसिमको कार्यक्रमहरू केही समयको लागि सरकारले ल्याएर ढुवानी व्यवस्थापनलाई पनि सहयोग गरिदिने, मल बिउ इत्यादिहरू तुरुन्तै पुर्याइदिने र केही ट्र्याक्टरहरू इत्यादिको कुराहरू छ भने त्यसमा चाहिँ सहयोग गरिदिने। हजुर, इनरुवा सुनसरीबाट श्याम खतिवडा सोध्नुहुन्छ, लकडाउन खुलेपछि पनि आर्थिक अवस्थामा त मन्दी नै हुन्छ होला, यो निक्षेप परिचालन कसरी हुन्छ ब्याङ्कहरूबाट? यस्तो अवस्थामा ब्याङ्क नै सबभन्दा ठुलो बढी समस्यामा आउँछन् कि भनेर सोध्नुहुन्छ। पक्कै हो। अब यसपालि राष्ट्र ब्याङ्कले नेपालको इतिहासमै नभएको कुरा 2% इन्ट्रेस्ट रेट घटाउ भन्यो। तर त्यसको सट्टा मलाई के लाग्छ भने अब के गर्नुपर्छ भने कुन क्षेत्रहरू चाहिँ बढी प्रभावित छ, जस्तो होटल क्षेत्र होइन, कुन चाहिँ त्यति प्रभावित छैन, कसले पैसा तिर्न सक्छ, त्यसको एनालिसिस गरेर जसले तिर्न सक्ने छैन त्यसलाई मात्रै गर्नुपर्छ। त्यसको लागि चाहिँ अब यो निक्षेपकर्ताहरूको ब्याज घटाएर भन्दा पनि लिक्विडिटी बढाएर, तरलता बढाउने कुराहरू धेरै छ। त्यसमा CRR, CCD इत्यादि कुराहरू छ। ब्याङ्कले त्यस्ता कामहरू गरेर यो माग र आपूर्तिबाट नै ब्याज घट्ने काम गराउनुपर्छ। निक्षेपकर्ताको ब्याज घट्न दिनु हुँदैन।
इटरी सुनसरीबाट गोविन्द दङ्गाल सोध्नुहुन्छ, कोरोनाका कारण धेरैको रोजगारी गुम्नेवाला छ। अब सरकारले प्रत्येक परिवारका एकजनाका दरले चाहिँ राहत स्वरूप यो रोजगार उपलब्ध गराउन सक्ला भनेर सोध्नुहुन्छ। अब हामीले सरस्वती हिसाब गर्दा सरकारले गराउन सक्नुपर्ने हो, सक्छ। जस्तो उदाहरणको लागि प्रधानमन्त्री रोजगार कार्यक्रममा 12 अर्ब रुपियाँ हामीले खर्च गर्यौँ भने 2 लाख परिवारलाई चाहिँ रोजगार दिन सकिन्छ 570 रुपियाँको दरले 100 दिनको लागि। त्यस्तै राहतको कुराहरू गर्ने हो भने 7 अरब रुपियाँले झन्डै 25 लाख मान्छेहरू, झन्डै 25 लाख भनेको 25 लाख परिवार पनि हुनसक्छ, केही राहत चाहिँ दिन सक्छ। तर हाम्रो सबैभन्दा ठुलो समस्या नै के हो भने राहत दिने कुरामा रोजगारी दिने कार्यक्रमहरू प्रभावकारी छैनन्। हामीले पाउनुपर्ने मान्छेहरूले पाइरहेको छैन, त्यो चाहिँ एउटा ठुलो समस्या हो। त्यसको लागि चाहिँ सबै जनताले, खास गरी सिभिल सोसाइटी चाहिँ चनाखो भएर चाहिने र पाउनुपर्ने मान्छेले पाउनु पर्यो भनेर अलिकति जोड गर्नु पर्यो। कानेपोखरी मोरङबाट अम्बिका प्रसाद कोइराला सोध्नुहुन्छ, लकडाउन क्रमिक रूपमा खुकुलो बनाउँदै जाँदा अर्थतन्त्रमा चाहिँ क्रमिक सुधार आउँछ, चलायमान हुन्छ भन्नेहरू पनि छन्, तर त्यसले स्वास्थ्यमा पार्ने जोखिमका बारेमा चाहिँ किन कुरा उठ्दैन भन्छ सोध्नुहुन्छ। अब यो यस्तो हो, अब अर्थशास्त्रीहरू धेरैले चाहिँ अलिकति चलायमान भएन भने देश त ब्याङ्क्रप्ट हुन्छ, देश चल्न सक्दैन भनेको कारणले अलिकति यसलाई चाहिँ अब आर्थिक भाषामा ट्रेड अफ पनि भन्ने गरिन्छ। अब अलिअलि चलायमान गर्ने, हेल्थको प्रोटोकल ल्याउने, सुरक्षा दिने, होइन, त्यो म्याक्सिमम हेल्थको सुरक्षा गरेर अगाडि लिएर जानुपर्छ। होइन भने त हाम्रो अहिलेको मोडर्न इकोनोमी चल्न सक्दैन, यो रुरल इकोनोमी पनि चल्न सक्दैन। त्यसकारणले यसलाई बिस्तारै खुकुलो पारेर यो सुरक्षा, हेल्थको सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ दिनैपर्छ। हजुर डाक्टर साहब, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर शङ्कर शर्मा, अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष। आज हामीले स्कपनबाट सन्तोष निरौलाजीले, त्यसै गरी सिनामङ्गलबाट छविरमण अधिकारीज्यूले सोध्नुभएको प्रश्न, रूपन्देहीबाट डोलराज पराजुली र झापाबाट गगन सामाल लिम्बुले सोध्न खोज्नुभएको प्रश्नको जवाफ चाहिँ समय अभावको कारण दिन सकेन। हुन त उहाँहरूले सोध्न खोज्नुभएको आशय चाहिँ हामीले सम्बोधन गर्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।